आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश युट्युब च्यानललाई हेरिरहनुहुने पुरातन एवं नूतन सम्पूर्ण दर्शक महानुभावलाई म एकमुष्ट सादर नमन गर्न चाहन्छु। त महानुभाव, श्रीमद् भगवत गीता ज्ञानको भण्डार हो, सच्चिन्तन र सद्विचारको सुन्दर फुलबारी हो। यहाँ भएको सच्चिन्तन र सद्विचारको सुगन्ध ब्रह्माण्डका हरेक व्यक्तिले लिन सक्छ, चाहेमा लिन सक्छ। कतिलाई ज्ञान नहुन सक्छ गीता कस्तो चीज हो भन्ने, र यसले व्यक्तिको चेतना र चिन्तनलाई उदात्त बनाउँछ र भगवत गति लाभ गराउँछ। यो लोकमा मात्र कल्याण नभएर परलोकमा समेत कल्याण गर्छ। हामीलाई लाग्न सक्छ श्रीमद् भगवत गीता भगवान श्रीकृष्णले अर्जुनलाई पहिलोपल्ट सुनाउनु भएको हो। यी परम्परा छ, पहिले पनि कसैले कसैलाई यो ज्ञान सुनाएको थियो। श्रीमद् यानी कि श्रीमद् भगवत गीताको परम्परा कस्तो रहेको छ, कसबाट सुनाउन प्रारम्भ गरियो। जसरी कुनै पनि नदीको स्रोतको प्रारम्भ स्थल हुन्छ, यद्यपि नदी प्रारम्भ स्थलमा जहाँ उद्गम स्थल छ, नदी पलाएको ठाउँ, नदी प्रकट भएको ठाउँ, निस्किएको ठाउँ, त्यहाँ सानो नदी भए पनि बढ्दै बढ्दै जान्छ, तर स्रोत त त्यही हो। आज म यही विषयमा केन्द्रित रहनेछु। अनि भगवान र जीवात्मा, ईश्वर र जीवात्मा एउटै संसारमा कसरी रहनुहुन्छ, के फरक छ, यस्तै विषयवस्तुलाई लिएर म आज उपस्थित भएको छु। र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, ताकि यस्ता र अध्यात्मका सन्देशहरू प्रवाह हुँदा हजुर समक्ष आइपुगोस्। निरन्तर हाम्रा भिडियोहरू तपाईँ समक्ष आउनका लागि बेल आइकन दबाउन पनि नबिर्सनुहोला। सुनिसकेपछि आफूलाई मनमा भएका खुल्दुलीहरू, जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु न, लाइक शेयर गरिदिनु न अनुरोध गर्दछु। चौथो अध्यायमा भगवान अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, यो सबैभन्दा पहिले मैले तिमीलाई यो गीताको ज्ञान सुनाएको होइन। त्यसो भए कसलाई सुनाएको थियो त भन्दा सुनाउन त मैले नै सुनाएको थिएँ, जहिले भए पनि मैले नै सुनाएको थिएँ। यानी कि भगवानले नै सुनाउनु भएको रहेछ जहिले भए। इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययम् विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत। सबैभन्दा पहिले मैले विवस्वान नाम गरिएका सूर्यलाई सुनाएको थिएँ। यो ज्ञान सूर्यले सबैभन्दा पहिले सुनेका थिए। गीताको ज्ञान सबभन्दा पहिले सूर्यले श्रवण गरेका थिए। भगवानले सूर्यलाई सुनाउनु भएको थियो। अर्जुनलाई भित्रैभित्रै खुल्दुली हुन थाल्यो, होइन म पहिलो श्रोता त होइन पो रहेछु, गीताको ज्ञान त पहिलेदेखि नै संसारमा व्यापक रहेछ। पहिलोपल्ट सूर्यलाई सुनाउँदाखेरि सायद यिनी सूर्य हुन् भने सूर्य त अहिले पनि हुनुहुन्छ, सायद यही प्रकरणमा भगवानले कुनै तरिकाले सूर्यलाई सुनाउनु भएछ। अर्जुनको मनमा लाग्यो। फेरि भन्नुहुन्छ, होइन होइन, सूर्यलाई मैले सुनाएँ। सूर्यलाई सुनाएपछि सूर्यले मनुलाई सुनाए, स्वयम्भू मनुलाई यो ज्ञान प्रदान गरे, गीता ज्ञान। स्वयम्भू मनुले इक्ष्वाकु राजालाई, सूर्य वंशका इक्ष्वाकु राजालाई सुनाए। अब अनौठो लाग्यो। त्यसो भए त सूर्यलाई अहिले सुनाएको त होइन पो रहेछ। र हामीलाई पनि खुल्दुली लाग्न सक्छ, भगवानले श्रीमद् भगवत गीताको यो दिव्य ज्ञान सुनाउँदा सबैभन्दा पहिले सूर्यलाई किन सुनाउनु भयो? 33 करोड देवताहरूमा अरू पनि त देवता थिए होला यसका पात्र, किन सूर्य नै पहिलो पात्रको रूपमा भगवानले चयन गर्नुभयो भन्दाखेरि ब्रह्म संहिता 5औं अध्याय 52 श्लोकमा भनिएको छ, यच्चक्षुरे सविता सकल ग्रहाणाम
राजा समस्त सुर मूर्ति रसेश तेजा यस्याज्ञया भ्रमति संभृत काल चक्रो गोविंदमादि पुरुषम तमहम भजामि। यच्चक्षुरेश सविता, सूर्य बनेका नेत्र हुन् भगवान का, भगवान को दृष्टि हो। भूपादो यस्य नाभिर्व्यधि सुरंज चंद्र सूर्य उच्च नेत्रे, विराट स्वरूप भगवान को नेत्र भनेकै सूर्य हुन्। र सकल ग्रहाणाम चक्षु, संपूर्ण ग्रह का अधिपति पनि सूर्य हुन्। सूर्य सज्जन समवर्ती, संसारमा यदि कोही छ भने समदृष्टि हुन सक्छ। संत महात्मा ज्ञानी विद्वानमा समदृष्टि हुन्छ, यानी कि सुनि चैव स्वपाकेषु पण्डिता समदर्शिना। कुकुरदेखि लिएर ठुलो एउटा राजा महाराजा सम्म सबैमा एउटै दृष्टि हुनु त्यो समदृष्टि हो। तर समवर्ती कोही छ भने त्यो भगवान सूर्य हुनुहुन्छ, यानी कि समान व्यवहार गर्ने। भगवानको अंश सबै जीवात्मामा सबै प्राणीमा छ भन्ने जान्नु र कसैलाई प्रतिकार नगर्नु, अन्याय कोही प्रति कुनै प्राणी प्रति नगर्नु, यो समदृष्टि हो। तर समवर्ती जति मै हुँ भन्ने व्यक्तिले पनि समवर्ती बन्न सक्दैन। कुकुरलाई र आफूलाई एउटै भोजन कहाँ बनाउँछ होला। विकसित मुलुकमा अहिले पनि हामीले कतिले सजाएर घरमा कुकुर राखेका होला, तर छोरालाई र कुकुरलाई, यानी आफ्नो नानी र छोराछोरीलाई र कुकुरलाई एउटै कहाँ उसले व्यवहार गर्छ। व्यवहार समवर्ती हुन सक्दैन, गर्यो भने बिग्रिन्छ पनि। समवर्ती व्यवहार गर्यो भने तर उसकै ठाउँमा रहन्छ, उसलाई प्रतिकार नगर्नु, इन्कार नगर्नु, दुःख नदिनु, धर्मको खास स्वरूप त्यो। त्यही भएर संसारमा समान समवितरण गर्ने, कोही भेदभाव नगर्ने। संसारको कोही देवता छ भने हरेक देवताले भेदभाव गर्दैनन्। कोही त्यस्तो राजा छ भने त्यो सूर्य भगवान हुन्। राजा समस्त सुरमूर्ति र शेष तेजा, सम्पूर्ण संसारको सबै तेजलाई आफैमा केन्द्रित गरेर राखेर त्यो तेज सबैलाई प्रदान गर्ने एकमात्र समान वितरक राजा सूर्य हुन्। यानी कि सूर्यले दिने प्रकाश गरीबको घरमा पनि उत्ति नै, धनी बादशाहको अट्टालीमा पनि उत्ति नै प्रकाश। मन्दिरमा र शौचालयमा भगवान सूर्य प्रकाश दिन कहिल्यै भेदभाव गर्नुहुन्न। मन्दिरमा बेसी, शौचालयमा कम पनि गर्नुहुन्न। धनी गरीब, ठुलो सानो, शौचालय, मन्दिर, कुनै स्थान, परिवेश, व्यक्ति केहीलाई विशेषता नछुट्याई एक स्वरूपमा आफ्नै शैलीमा प्रकाश दिने समवितरक राजा भनेकै सूर्य हुन्। त्यही भएर राजा समस्त सुरमूर्ति र शेष तेजा, अशेष तेज, कति हो कति तेजलाई धारण गर्ने वाला, अनि सुरमूर्ति देवताको स्वरूपमा रहने वाला, यो समस्त सुरमूर्ति सम्पूर्ण देवताहरूदेखि लिएर मनुष्य सबैको राजा सूर्य। यस्याज्ञया भ्रमति संभृत काल चक्रो, यो एउटा काल छ सज्जन, जुन काल संसारमा भ्रमण गरिरहन्छ। त्यो काल संसारमा भ्रमण गर्दाखेरि त्यो कसले भ्रमण गराएको भन्नुहुन्छ होला, त्यो सूर्यको गतिसँगै भ्रमित हुन्छ। काल चक्र घुम्नै सूर्यले गर्दा घुम्छ। सूर्यले नै ग्रह, नक्षत्र, तिथि, वारहरूलाई सञ्चालित गरेको हुन्छ। जुन हो यस्ता सूर्य भगवानको आज्ञालाई स्वीकार गर्ने, संसारको व्यवस्थामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भगवान सूर्य समवितरक भएकाले गर्दा यो गीता जस्तो ज्ञान प्रदान गर्नुभयो भगवानले। त्यसपछि स्वयम्भू मनुले सूर्यबाट स्वीकार गरे। स्वयम्भू मनुले यो ज्ञान इक्ष्वाकु राजालाई सुनाए। आज भगवान श्रीकृष्ण अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। यति भनेपछि भगवान फेरि भन्नुहुन्छ, हेर यो कालक्रममा हुन त संसारमा परमात्मा नित्य छ, अनि उसलाई प्राप्त गर्ने जति पनि ज्ञान साधनहरू छन् ती साधनहरू पनि नित्य छन्।
किनकि ज्ञानद्वारा ईश्वरलाई जानिन्छ। ज्ञान योग, कर्म योग, भक्ति योग आदि आदि योगहरू सबै नित्य छन्, अनित्य छैनन्। जीवात्मा पनि नित्य छ। तर दुर्भाग्य जुन ज्ञान रूपी साधनलाई लिन नसक्नाले गर्दा र नलिनाले गर्दा कालक्रममा सकाल नेह गमहता योगो नष्ट परन्तप, यो योग नष्ट भयो। जुन अहिले कर्मयोगको व्याख्या गरिसक्नु भएको छ, कर्मयोग नष्ट भयो। काम त गर्यो, योगसँग जोडिएन, ईश्वरसँग जोडिने विधि विधान हटेर गयो। त्यस पछाडि यो नष्ट भएकाले गर्दा हुन त यसलाई एवं परम्परा प्राप्तम इमम राजर्षयो विदु, हेर कयौं राजर्षिहरूले स्वीकार गरे। यही कर्मद्वारा जनकादय, जनक आदि गरिएका राजाहरू मोक्ष प्राप्त गरे। आदि आदिले कयौं राजाहरू समेटिए, राजर्षिहरू, राजा भएर पनि ऋषिहरू, कर्मिष्ठ व्यक्तिहरूले संसारमा आफ्नो गति लिए। तर यो सकाल नेह महता योग नष्टो मरन परन्तप, हेर यो योग बिस्तारै नष्ट नाश भयो, यानी कि लोप भएर गयो। जसरी हरेक कुरा जुन शाश्वत चिज हुन्छ त्यो नाश हुँदैन, तर सुषुप्त हुन्छ। नाश भएको कुरालाई त फेरि बनाउन कठिन हुन्छ, बन्दैन। जस्तो मरेको व्यक्तिलाई बचाउन सकिँदैन, तर निधाएको व्यक्तिलाई जगाउन सकिन्छ। गीता ज्ञान त्यस्तो चिज हो। कुनै पनि शाश्वत ज्ञानहरू त्यस्ता चिजहरू हुन् जुन मर्दै मर्दैनन्, विनाशै हुँदैन, तर सुषुप्त हुन्छन्। जसलाई ग्रहण गर्ने व्यक्तिहरूको अभावमा, कमी हुनाले, जसलाई बुझ्दैन, कसैले बुझ्न छोड्छ, अवलम्बन गर्न छोड्छ, अनि बिस्तारै बिस्तारै सुषुप्त हुन्छ। कुनै कुनै कालखण्डमा भगवान त्यो अवस्था, भगवान स्वयं आएर त्यो ज्ञानलाई जागृति गर्नुहुन्छ, जगाउने काम गर्नुहुन्छ। अर्जुन छक्क परे। कहाँ सूर्य हजारौं हजार वर्ष अगाडि पृथ्वी संसारको सृष्टि क्रमको आदिमा प्रकट भएका सूर्य, कहाँ भगवानको अवतार अहिले मसँग यहाँ अगाडि हुनुहुन्छ श्री कृष्ण। यही ज्ञान कसरी चाहिँ सुनाउनु भयो त? त्यतिखेर पनि कृष्ण हुनुहुन्थ्यो। अब अर्जुन अमात्रै ईश्वरीय सत्तातिर भित्र पसे। अब यद्यपि अर्जुन भगवानलाई चिन्दैनथे भन्न मिल्दैन, कहीं मोह भएको हुन सक्छ। अर्जुनले यस पछाडि सोध्नुहुन्छ, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद बीजानीयाम त्वमादौ प्रोक्तवानिति। ए कृष्ण, मलाई एउटा कुरा अनौठो लाग्यो। तपाईको जन्म अहिले हुँदैछ, अहिले तपाईँ र म सँगै छौं। यदु वंशमा वसुदेव नन्दन, वसुदेव पुत्र भएर भर्खर यहाँ हामी सँगै रणभूमिको बीचमा छौं। परम जन्म विवस्वतः, यी सूर्यको जन्म त कहिले हो, कहिले भएको। कथम एतद् बीजानीयम, यो दुईटाको तपाईँ भन्नुहुन्छ यो गीता ज्ञान मैले उनलाई सुनाएको थिएँ भन्नुहुन्छ। यो कसरी संगत हुन सक्छ? हजारौं हजार वर्ष अगाडिका सूर्य, अहिलेको तपाईँ कसरी त्यो सूर्यलाई यो ज्ञान दिनुभयो? मलाई यो त्यति बुद्धिमा यो कुरा रहन सकेन, कुरो बुझिन मैले। कथम एतद् बीजानीयम, यसलाई कसरी बुझौँ? म जस्ता कयौं व्यक्तिहरूले कसरी बुझ्लान्? त्वम आदौ प्रोक्तवान् इति, तपाईले पहिले भन्नुभयो भनेर भगवान यो समस्यालाई निवारण गरिदिनुहुन्छ। हेर अर्जुन, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। यहाँ दुई ठाउँ सम्बोधन गर्नुभयो एउटा श्लोकमा। किन भन्दाखेरि यहाँ दुईटा कुरा महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ। जहाँ धेरै सम्बोधन गरिन्छ त्यहाँ केही विशेष कुरा भनिँदै हुन्छ। यहाँ हे अर्जुन भनेर भन्नुभयो। हे अर्जुन, तलतिर भन्नुहुन्छ हे परन्तप, तिमी तपस्वी पनि हौ, त्यही भएर कुरा बुझ। म अर्जुनले बुझ्ने भन्दा पनि तपस्वीले बुझ्ने कुरा भन्दैछु। यस अर्थमा हे परन्तप, परम तपस्वी, हे अर्जुन, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन, मेरा कयौं जन्महरू बिते, यानी कि म पनि यसरी पृथ्वीमा यो ब्रह्माण्डमा आउँदै गर्छु।
मेरा कैयौं अवतारहरू बिते, आउने जाने क्रम बिते, तिम्रा पनि बिते, तर तिमी र ममा एउटा फरक छ। के फरक प्रभु भन्नुहुन्छ भगवान, तानी अहम वेद, म कहिले कहिले आएँ, के गर्न आएँ, किन आएँ र कहिले फेरि आफ्नो स्वरूपमा लीन भएँ, फेरि कहिले आएँ, यो सबै मलाई थाहा छ। तर सर्वाणी तानी सर्वाणी अहम वेद, म त्यो सम्पूर्ण क्रियाकलापहरू, अवतारका क्रियाकलापहरू मलाई सबै थाहा छन्। न त्वं वेत्थ, तर तिमी बुझ्दैनौ। सज्जन वृन्द, यहाँनिर यस्तो विचित्र कुरा भन्नुहुन्छ, जीवात्मा र परमात्माको फरक नै यही हो। यद्यपि जीवात्मा र परमात्मा एउटै हो, कसरी एउटै हो भन्दाखेरि एउटै हो तर फरक छ। एउटै कसरी हो भन्दाखेरि धुलाका मसिना कण, जति सानो कण भए पनि त्यो विशाल ब्रह्माण्डको अंश हो। विशाल ब्रह्माण्ड र धुलाको कण एउटै हो, तर ठुलोबाट सानो, समष्टिबाट व्यष्टि सानो धुलो कण भएको। समष्टि भनेको ब्रह्माण्ड, व्यष्टि भनेको सानो धुलाको कण, तर एउटै हो। त्यसरी नै यो शरीर यही विशाल ब्रह्माण्डको अंश हो, पंचतत्वको अंश हो। म अथवा यो आत्मा व्यापक ईश्वरको अंश हो। व्यापक ईश्वरको, जसरी ब्रह्माण्डको अंश धूलकण भए झैं व्यापक ब्रह्मको अंश यो जीवात्मा हो। त्यस अर्थमा एउटै हो, तर आकार प्रकार शैली स्वभावले यो फरक छ। सज्जन, भागवतको एकादश स्कन्धको 11औं अध्यायको 11औं श्लोक, 11औं अध्यायको 6औं र 7औं श्लोकमा के भनिएको छ जीवात्मा र परमात्मालाई अलग अलग गर्दा? सुपर्णवेतौ सदृशौ सखायौ यदृच्छयैतौ कृतनीडौ च वृक्षे एकस्तयो खादति पिप्पलान्नम् अन्यो निरन्नोऽपि बलेन भूयान् आत्मानमन्यं स वेद विद्वान् न पिप्पलादो स तु पिप्पलादः यो विद्यया युक् स तु नित्यबद्धो विद्यामयो यः स तु नित्यमुक्तः। एउटै गुणमा बसेका दुईटा पक्षी जीवात्मा र परमात्मालाई संकेत गर्दै भन्नुहुन्छ। एउटै गुणमा बसेका दुईटा पक्षी आफ्नै इच्छाले एउटै गुणमा रहे, त्यसमा एउटाले के गर्यो, पिप्पलान्नम विषय वासनालाई स्वीकार गर्यो, एउटाले विषय वासनालाई स्वीकार गरेन। जीवात्मा विषय वासनालाई स्वीकार गरेर संसारमा आयो, परमात्माले विषय वासनालाई स्वीकार गरेन। जसले विषय वासनालाई स्वीकार गर्यो, संसारको भोगलाई स्वीकार गर्यो, त्यो आत्मानम अन्यम तसवेद विद्वान, एउटा त्यसले बुझेन आफ्नो स्वरूप। जसले विषय वासना र संसारको भोगलाई स्वीकार गरेन, त्यसले आफ्नो स्वरूप कहिले भुलेन, किन उसले बिर्सनै परेन। जुन कुरा बिर्सिनै पर्दैन, जुन कुरा बिर्सेकै छैन, त्यो सम्झिराख्नु पर्दैन। नबिर्सिएको चिजलाई सम्झनु पर्दैन। त्यसले गर्दाखेरि ब्रह्मले आफ्नो स्वरूप कहिले भुल्दैन, उसले सम्झनै परेन। जीवात्माले भुल्यो, त्यही र त ज्ञान चाहियो, त्यही र त दर्शन चाहियो, त्यही र त हरेक ज्ञानका श्रृंखलाहरू चाहिए, अभ्यास योग साधना चाहियो। जीवात्माले आफ्नो स्वरूप भुल्यो, परमात्मा भुल्दैन। फरक हेर्नुहोस् जीवात्मा र परमात्मामा। विद्यामयो यः स तु नित्यमुक्तः, ऊ विद्यामय, जहिले विद्याकै स्वरूप रहनाले ऊ जहिले प्रकाशित मुक्त छ। तर विषय वासना र भोगले बाहिर आवरण लाग्नाले गर्दा जीवात्मा बन्धनमा छ। त्यसले गर्दाखेरि जीवात्मा संसारमा, हामी संसारमा आउँदाखेरि हाम्रो पूर्वमा, हामी पूर्व जन्ममा को थियौं, के थियौं र कसरी आयौं, अब कहाँ जान्छौं, यो कुरा हामीलाई बोध हुँदैन। यो हाम्रो अज्ञान भनेकै यही हो। यो संसार भौतिक कुराहरू बोध हुन सक्छ, तर
यी आध्यात्मिक कुराहरू हामी बोध गर्न सक्दैनौँ। त्यही बोध गर्न यिनी गीताका विचार चिन्तन अनि अन्य सत्सङ्गहरूको आवश्यकता पर्दछ। अब जीवात्मा र परमात्माको संसारमा स्थिति कस्तो छ यो म बताउँछु। धेरै लामो कुरा नगरौँ, एउटा कुनै झुकिएर कोही व्यक्ति इनारमा खस्यो, दुर्घटना भयो, विषम परिस्थिति आयो, कोही व्यक्ति इनारभित्र खस्यो, जीवित छ, छटपटाउँदैछ, आत्तिएको छ, बोल्नै नसक्ने भएको छ। त्यो व्यक्ति, खसेको व्यक्तिले के सम्झिरहेको हुन्छ होला हामी परिकल्पना गर्न सक्दैनौँ। ऊ कति आत्तिएको हुन्छ, कति छटपटाउँदै हुन्छ, कति उकुस मुकुस हुन्छ, उसलाई अक्सिजनको कति अभाव हुन्छ, छटपटाहटको कारण मनमा कति व्यथा र उद्विग्नताहरू आउँछन्, शङ्का र आशंकाहरू एकैचोटि कति पैदा होलान्, यो परिकल्पना भन्दा बाहिर छ। एउटा इनारमा खस्यो, अर्को व्यक्तिले व्यवस्थित भएर अक्सिजन लगायो, डोरी कम्मरमा बाँध्यो, त्यहाँबाट उल फसेको व्यक्तिलाई निकाल्न अर्को व्यक्ति पस्यो। अब परिकल्पना गर्नुहोस्, एउटै इनारभित्र दुईजना छन् अहिले, एउटा स्वयं पसेको, एउटा खसेको। खसेको व्यक्तिको गतिगरास छैन, आत्तिरहेको छ, उद्विग्नता छ, व्याकुलता छ, बेचैनी छ, भय छ, त्रास छ। जो उद्धार गर्न पस्यो उसको चेतना बिग्रिएको छैन। ऊ तल के भन्छ, मलाई दरो पकडी आत्तिनु पर्दैन, म आइसकेँ, अब म उद्धार गर्छु भन्छौ। किनकि ऊ सुरसँगले आफ्नो इच्छाले पसेको, एउटा इच्छा बेगर दुर्घटनाबाट खसेको। जीवात्मा र परमात्माको स्थिति ठ्याक्कै यस्तै छ। जीवात्मा हामी जन्मन्छौँ भनेर जन्मिएनौँ, मर्छौँ भनेर मर्दैनौँ। जीविताशा बलिएसी, अन्तिम सासमा पनि बाँच्ने आशा नि हाम्रो प्रबल हुन्छ। हामी खस्यौँ, कर्मको कारणले गर्दा हामी संसारमा खस्यौँ। कर्म भोग गर्नका लागि हामीले गरेका जन्म जन्मान्तरका कर्महरूका कारणले गर्दा हामी खस्यौँ। कस्तो कस्तो ठाउँमा खस्यौँ त्यो हामी सबै, कोही धनको थुप्रोमा खस्यौँ होला, कोही सडकमा खस्यौँ होला, कोही दरबारमा खस्यौँ होला, कोही घरबारमा खस्यौँ होला। खस्यौँ आफ्नो आफ्नो ठाउँमा। जहाँ जहाँ खसे पनि ईश्वर हाम्रो उद्धार गर्न इनारभित्र पसे झैँ पस्यो। भगवानको अवतार हाम्रो उद्धार गर्न भगवान आउनुहुन्छ। भगवान चेतना युक्त आउनुहुन्छ। भगवानलाई कुनै कुराले पनि प्रभाव पार्दैन, किनकि यो संसारमा भगवान कसैले जबरजस्ती आउनुभएकै होइन। निज इच्छा निर्मिततनु माया गुणगो पार, आफ्नो इच्छाले भगवान आउनुभएको छ। त्यसले गर्दाखेरि भगवानका हरेक अवतारमा भगवानको चिन्तन मुक्त हुन्छ, आनन्दित हुन्छ, किनकि भगवान हरेक अवतारमा मानवको कल्याणका लागि संसारमा आउनुहुन्छ। बाढीमा फसेका व्यक्तिहरूलाई उद्धार गरेको हामी देख्छौँ। बाढीमा फसेको एउटा घरका धुरीमाथि थल्लगलुग काम्दै पानीमा भिज्दै बसेको व्यक्ति कस्तो अवस्थामा होला, उसको विचार चिन्तन, ऊ अहिले कसरी बाँचेको होला, त्यहाँ ऊ बाँचेर पनि मरिसकेको हुन्छ। उसको चेतना अब म बाँच्दिनँ भन्ने उसले जिउ छोडिसकेको हुन्छ। तर एउटा हवाई सेना त्यत्रो माथिबाट, ऊ त खसेको त होइन, अहिलेको त बाढीमा फसेको, तर हवाई सेना माथिबाट एउटा डोरीको सहारामा आकाशबाट झरेर उसलाई सर्छ, उसलाई लिएर जान्छ। ऊ त्यो बाढीमा आउँदा पनि आत्तिनुभन्दा पनि उसले होस गुमाएको छैन, ऊ बेहोसी भएको छैन। एउटा बेहोसी छ, एउटा होसमा छ। त्यही भएर भगवान संसारमा अवतार लिँदा होसमा, चेतनामा, सहजतामा हुनुहुन्छ, जीवात्मा असहजतामा हुन्छ सज्जन। त्यही भएर यहाँ भगवान भन्नुहुन्छ, जीवात्मा पनि धेरै पटक संसारमा आउने जाने गरिरहन्छ, जन्म मृत्यु हाम्रो घुमिरहन्छ। ईश्वर पनि आउने जाने भइरहन्छ। ईश्वर व्यापक छ, एकातिर समष्टि रूपमा ईश्वर व्यापक छ, व्यष्टि रूपमा अवतार लिएको देखिन्छ। तर भगवानको अवतारमा भगवानले होस गुमाउनुहुन्न, हामी होस गुमाउँछौँ र हामी पनि ज्ञान चिन्तन विचार र सद चिन्तन र सत्सङ्गद्वारा हाम्रो दैविक विचारलाई जगाउन सक्यौँ भने, भर्न होइन जगाउन, हामी भित्रै छ दैविक विचार, त्यो दैविक विचारलाई जगाउन सक्यौँ, दैविक चिन्तनलाई उत्थान गर्न सक्यौँ भने हामी पनि निर्भीक हुन्छौँ र जन्म मरणको चक्करबाट
मोक्ष प्राप्त गर्न सक्छौं। त्यही भएर तान्यहम वेद सर्वाणि न त्वं वेत्थ परन्तपः। यसरी संसारमा ईश्वर र जीवात्माको संसारमा रहँदाको फरकता छ। हामी उतार चढावमा हुन्छौं, भगवान स्वतन्त्र हुनुहुन्छ। यसरी यो गीता श्रीमद् भगवत गीता सबैभन्दा पहिले सूर्यलाई, त्यस सूर्यले मनुलाई, स्वयम्भू मनुले इक्ष्वाकु राजालाई र अरू कैयौं राजर्षिहरू ब्रह्मर्षिहरूले गीताको सेवा गर्दै गर्दै एवं परम्परा प्राप्त, यसरी प्राप्त भएको गीता भगवान श्री कृष्णले अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। यो परम्परा श्रीमद् भगवत गीताको परम्परा हो। त आज सजन यही श्रीमद् भगवत गीताको परम्परा र भगवानको अवतार र मानवको एउटै ठाउँमा, एउटै पृथ्वीमा स्थिति हुँदा के फरक छ भन्ने विषयवस्तुलाई चर्चा गर्दै आजको अध्यात्म सन्देश यही विश्राम गर्दछु। ओम शान्ति शान्ति।